सबैलाई प्रेमी जयमसी। त परमेश्वरलाई फेरि पनि हामी सबै मिलेर धन्यवाद चढाउनुपर्छ, किनभने हामीलाई प्रभुले यो सुन्दर समय फेरि आज दिनुभयो अनि एउटा प्रभुले मौका हामीलाई फेरि आज तपाईँहरूको बिचमा आइकन सङ्गति गर्ने हामीलाई फेरि प्रभुले यो समय दिनुभयो। अनि परमेश्वरको लोकहरू चाहिँ यो पृथ्वीमा हामी जतिजना संसारका विभिन्न कुनामा छौँ, हामी चाहिँ एउटा आशा लिएर हामी बाँचेका छौँ संसारमा। संसारको थुप्रै मान्छेको आशाहरू, विभिन्न खालको आशाहरू हुन्छ। कसैले एकदमै बेसी धनी हुने, धन कमाउने आशा गरेको हुन्छ। कसैले चाहिँ संसारमा एकदम नाम कमाउने आशा गरेर बाँचिरहेको हुन्छ। तर हामी परमेश्वरको जनहरू चाहिँ त्यो सबै संसारको मान्छेभन्दा चाहिँ हामी फरक छौँ, किनभने हाम्रो आशा चाहिँ प्रभुलाई भेट्ने आशा लिएर हामी जिइरहेका छौँ हो। त्यस कारण एउटा साँचो संसारमा क्रिस्चियन चाहिँ, साँचो विश्वासी चाहिँ त्यो हो जसले आफ्नो जीवनमा चाहिँ प्रभु यीशु मसीहको आगमनको बाटो हेर्दै है, प्रभुलाई कहिले प्रभु आउनुहुन्छ भन्दै आफैलाई हतारिँदै उसले पर्खिरहनुपर्छ अरे क्या, होइन? त्यस कारण गर्दा हामी संसारमा छौँ, विभिन्न काम पेसा गर्छौँ, तर हाम्रो भित्र मनमा चाहिँ एउटा अर्कै कुरा हुनुपर्छ, त्यो चाहिँ हो प्रभुको आगमनको बाटोलाई हेर्नुपर्छ अरे, होइन? आउनुहोस् त, त्यो कुराहरू यहाँनिर बाइबलमा लेखिएको छ अनि त्यतिखेर चाहिँ तिमीहरू है आज सर्वमा पढ्नु नपरोस् भनेर तिमीहरू होसियारी हुनुपर्छ भन्छ यहाँनिर है। दोस्रो पत्रसको पुस्तकमा आउनुहोस्, दोस्रो पत्रसको पुस्तक 3 अध्याय। हामीले यो पदहरू पढिरहेको पदहरू हो, तर पनि हामीलाई यसरी प्रभुको वचनले चाहिँ फेरि हामीलाई यो कुरा सिकाउँछ, जनाउँछ है। पहिला 3:1 पढ्नुहोस् त कसैले, दोस्रो पत्रस 3:1। हे प्रिय हो, अहिले म तिमीहरूलाई यो दोस्रो पत्र लेख्दछु, यो दुवै पत्रहरूमा तिमीहरूलाई सम्झना गराई गराइकन म तिमीहरूको शुद्ध मनलाई चाहिँ जगाउने काम गर्छु भन्छ यहाँनिर है। अनि त्यसपछि तल अब आएर पढ्नुहोस् तपाईँले, 10 पढ्दै जानुहोस् त। तर प्रभुको दिन चाहिँ राति चौराहेमा आउनेछ, जसमा आकाशले ठूलो शब्द गरेर बितिरहेछ, अनि तत्त्वहरू प्रचण्ड तापले गर्दा पक्रिने छन्, अनि पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। अनि त्यसपछि जब यी सबै कुराहरू पक्रिने छन्, परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा कस्तो किसिमको मानिसहरू हुनुपर्छ त। प्रभुले यो वचनमा आशिष दिएका हुन्। अब हामी सानो प्रार्थना गरौँ ल। त यहाँनिर यो पत्रस हामीले पढ्यौँ अनि यहाँनिर भन्छ यो चाहिँ दोस्रो पत्री भन्छ। पत्रसले 2 आज पत्रीहरू लेखे अनि पहिलो पत्री उसले 1-5 लेखेको छ भने, अनि दोस्रो पत्री चाहिँ आज उसले 3 चाहिँ यो लेखेको हामी यहाँनिर पाउँछौँ। अनि यो किन लेख्यो त उसले? पहिलो पत्रस जस्तो बाइबलमा यो पत्रीहरू भन्छ, परमेश्वरको दासहरूलाई प्रभुको पवित्र आत्माले चाहिँ त्यो पत्री किन लेख्नु लगायो, त्यसको एउटा विषय छ। जस्तो हामीले कलसीको पत्री पाउल प्रभुको दासले लेख्दाखेरि किन लेखे कलसीको मण्डली पत्री भन्दाखेरि, त्यो कलसीको मण्डलीमा चाहिँ परमेश्वरको लोकहरू त थियो, विश्वासीहरू त थियो, तर उनीहरूले चाहिँ विश्वासभन्दा ज्यादा चाहिँ एकदमै बेसी ज्ञानको कुराहरू गर्न थाल्यो। अनि त्यो अवस्था चाहिँ परमेश्वरको दासलाई पवित्र आत्माले त्यो कुरालाई देखाउँछ अनि त्यो पत्री लेखेर भन्छ, हेर आज मूल कुरा चाहिँ हाम्रो विश्वास, ज्ञानले हामीलाई उद्धार दिँदैन। संसारको प्राथमिक शिक्षाहरू, ज्ञानहरू चाहिँ त्यो टलेर जान्छ, तर मूलभूत कुरा चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दा उद्धार हुन्छ भनेर
त्यो पत्री लेखेको छ। अब गलातीको पत्री लेख्दाखेरि चाहिँ किन लेखेको त्यो पत्री भन्दाखेरि पौल प्रभुदासले त्यो चाहिँ लेख्नु पवित्र आत्माले लगाए। गलातीको विश्वासीहरू चाहिँ उनीहरूले विश्वासद्वारा उद्धार हुन्छ, विश्वासद्वारा स्वर्गको राज गइन्छ भन्ने कुरा बिर्सिएर उनीहरू चाहिँ होइन हामीले कतिवटा व्यवस्थाको कुराहरू पालन गर्नुपर्छ, उनीहरूले चाहिँ रीतिविधिको कुराहरू गर्न थालिरहेको थियो। अनि त्यहाँनिर त्यो पत्रीमा लेखेको छ र हामी चाहिँ है हामीले चाहिँ विश्वासद्वारा है आज हाम्रो उद्धार भएको हो, है हामीले अनुग्रहद्वारा मुक्ति पाइने कुरा हो, विश्वासद्वारा पाउने कुरा हो, तर हाम्रो कामद्वारा होइन भनेर त्यो पत्री लेखेको छ। यसैले यो विभिन्न पत्री लेख्ने एउटा एउटा कारण थियो, एउटा उद्देश्य थियो। अब यो पहिलो पत्रस चाहिँ किन लेख्यो भन्दाखेरि पाँच अध्यायसम्म लेखेको छ। पहिलो पत्रस चाहिँ परमेश्वरको लोकहरूलाई चाहिँ साह्रै सतर्क भइरहेको थियो त्यतिखेर चाहिँ। सम्राट नेरो भन्ने मान्छे त्यतिखेर जसले रोममा शासन गरिरहेका थिए अनि उनीहरूकै अन्डरमा उनीहरूकै आज अधीनतामा चाहिँ इजरायलीहरू पनि थियो, यहुदीहरू पनि थियो। अनि त्यतिखेर चाहिँ प्रभुको लोकहरूले आज उद्धार पाएको थियो, प्रभुको मण्डली सुरुवात भएको थियो। अनि त्यो सुरुवात भएको मण्डलीमा चाहिँ एउटा घटना घट्यो, उनीहरूलाई यति साह्रो विश्वासीलाई चाहिँ कहाँबाट न्यु पाउँ र कनी पाका पाउँ भन्ने मान्छेलाई हुन्छ। अनि त्यो त्यो समयमा चाहिँ त्यहाँनिर एउटा आगो लागिभयो, ठुलो आगो लागिभयो। अनि त्यो आगो लागेको दोष चाहिँ विश्वासीय लगाएर चाहिँ त्यो राजा सम्राट नेरो भन्नेले चाहिँ प्रभुको लोकहरूलाई यति साह्रो सताउन थाल्यो, यति साह्रो सताउन थाल्यो। अनि प्रभुको छोरा चाहिँ टाढो तित्तर बित्तर भएर गयो विभिन्न ठाउँमा। आज उनीहरू भाग गारे भाग छत्तसुल्ल भयो। अनि त्यो पत्रीमा यस्तै दुःखहरूमा पनि हामी स्थिर हुनुपर्छ, हामीले अहिले दुःख भोग्यो भने चाहिँ पछि हामीलाई महिमाले पर्खिरहेको छ। अहिले कष्ट भोग्न हामी डराउनु हुँदैन, अहिले कष्ट भोग्न डराउने मान्छेले चाहिँ पछि महिमा पाउँदैन भनेर दुःखमा स्थिर हुनुपर्छ है भनेर पहिलो पत्रस लेखेको छ। अब यो दोस्रो पत्र चाहिँ किन लेख्यो त, यसको सन्दर्भ चाहिँ के थियो भन्दाखेरि एउटा खास गरेर यो दोस्रो पत्रस लेख्दाखेरि चाहिँ त्यहाँनिर यो लेख्नुको कारण चाहिँ के थियो भने बिस्तारै अघि त्यस्तो दुःखबाट खेदोबाट सतावटबाट पनि ब्याकस्लाइड नभई ढलमल नभई एकदम स्थिर भएको थियो यो विश्वासीहरू। तर अब त्यो विश्वासीहरूको विश्वासलाई चाहिँ कसरी खतम पार्नको लागि चाहिँ त्यहाँनिर झुटा शिक्षाहरू त्यहाँनिर पस्न थाल्यो बिस्तारै प्रकारले, अर्को अर्कै प्रकारले। विश्वासी त हो तर उनीहरूलाई अर्कै प्रकारको शिक्षाले चाहिँ विश्वासीहरू अर्कैतिर मोडिन थाल्यो हो। यसकारण त्यो चाहिँ झुटा शिक्षा तिमीहरूलाई जुन सुनाइँदैछ त्यहाँ, झुटा शिक्षा दिने मान्छेहरू तिम्रो बिचमा आइरहेको छ, झुटा शिक्षाहरू दिँदैछ। र तिमीहरूले विश्वासद्वारा जुन कुरा तिमीहरूले पाउने कुरा हो, जुन कुराको लागि तिमीहरू बोलाइएका छौ, त्यो बोलाइएको आशाबाट चाहिँ तिमीहरू अर्कैतिर बगेर जाँदैछौ भनेर नि प्रभुको दासले यो दोस्रो पत्र लेखेको। यसैले गर्दा पहिला एक अध्यायको पढ्नुहोस् त, दस पदमा के लेखेको छ, तिमीहरू आफ्नो बोलावट आफ्नो चुनावको विषयमा पक्का गर भनेको छ यहाँनिर। पढ्नुहोस् त पहिला एकको दस हेर्नुहोस् है, यसकारण भाइहरू आफ्नो बोलावटबाट आफ्नो चुनाव पक्का गर्नलाई। अब यहाँनिर सुरुमा प्रभुको दासले यो पत्र लेख्दा के भन्दैछ, अब तिमीहरू चाहिँ कुन बोलावटको लागि बोलाएको, किन बोलाइएको, तिमीहरूले किन प्रभुलाई ग्रहण गरेको, किन प्रभुलाई पछ्याएको, तिमीहरूले आफ्नो बोलावट र चुनावको विषयमा पक्का गर्नु, किनभने तिमीहरूको बिचमा चाहिँ यस्तो प्रकारको शत्रुले काम गर्दैछ, थुप्रैजना त्यहाँनिर यो बाटो हिँड्नुपर्ने तिमीहरू, तर उनीहरूले यता बाटोतिर तिमीहरूलाई लाँदैछ, तिमीहरूले चाहिँ बाटो बिराउँदैछौ भनेर त्यो पवित्र आत्माले चाहिँ त्यो विश्वासीहरूको अवस्थालाई चाहिँ देखाए। यसरी यहाँ दुई अध्यायमा चाहिँ अब लेखेको छ झुटा शिक्षकहरूको कुरा, यहाँनिर पढौँ त अब दुई अध्याय हेर्नुहोस् है, दुई अध्यायको एक पद पढ्नुहोस् ल। गुप्त चालले दबे पाऊ भनेको छ हिन्दीमा चाहिँ, क्या दबे पाऊ भनेको चाहिँ नि तपाईँले बिरालोले कसरी भित्र पस्छ, बिरालो पसेको थाहा पनि हुँदैन होइन, गुप्त चाल। यहाँ हिन्दीमा चाहिँ दबे पाऊ भन्छ, बिस्तारो चाल मारेर थाहै हुँदैन
त्यो झुटा शिक्षकहरू चाहिँ तिमीहरू बिचमा कसरी पसेको छ अरे, गुप्त चालले। अनि उनीहरूको उनीहरूभित्र पसेर चाहिँ तिमीहरूको विनाशको शिक्षा उनीहरूले ल्याएको छ, तिमीहरूलाई उनीहरूले विनाशको बाटोमा लाँदैछ। हामीले विनाशको लागि प्रभुले हामीलाई चुनेको होइन, हामीलाई त प्रभुले परमेश्वरको अनन्त राज्यको लागि महिमाको लागि चुनेको। तर तिमीहरूको बिचमा जुन प्रकारको शिक्षकहरू आएर शिक्षा दिँदैछ, त्यो शिक्षाले चाहिँ तिमीहरूलाई विनाशको बाटोमा लाँदैछ। जे शिक्षा दिनुपर्ने, जे सिकाउनु पर्ने तिमीहरूलाई, जे कुराको विषयमा तिमीहरूलाई उत्साहित गराउनु पर्ने, जुन कुरा तिमीहरूलाई उनीहरूले आज बताउनु पर्ने, त्यो कुरा चाहिँ उनीहरूले नबताएर अर्कै कुराहरू बताउ। यसकारण शिक्षा भन्ने कुरा चाहिँ एउटा यस्तो कुरा हो। तपाईँलाई हामी खेती किसान गर्ने मान्छेहरू छौँ, पहाड गाउँ बस्तीमा बस्ने मान्छेहरू छौँ। एउटा बाबुबाजेले भन्ने उखान्छ क्या, जस्तो घाँस हाल्छौँ त्यस्तै दुध दिन्छ भन्छ क्या है। हामीले पशुलाई जस्तो प्रकारको घाँस खुवाउँछौँ गाईलाई, अनि त्यसले त्यस्तै प्रकारको दुध दिन्छ अरे क्या। भन्नुभयो शिक्षा भनेको चाहिँ कस्तो चिज हो भनेदेखि, तपाईँले जुन कुरालाई सुनाइ बस्यो, सुन्दा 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 तपाईँलाई त्यही नै ठिक लाग्छ। झुटा कुरा हो त्यो, एकखेप दुईखेप तपाईँले झुटा जस्तो लाग्थ्यो, तर त्यो कुरा रिपिट सुन्दा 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 अनि त्यही कुरा तपाईँलाई ठिक लाग्न थाल्छ। यस्तो भयङ्कर डरलाग्दो कुरा हो शिक्षा भन्ने कुरा चाहिँ क्या हो। यसैले आज मान्छे चाहिँ है संसारमा मान्छेलाई क्या घुर एक बाटोमा लान्छ, मान्छे अर्को बाटोमा घुस्छ। मान्छे चाहिँ शिक्षाले मान्छेलाई त्यति साह्रो विचलित बनाउँछ। अब यहाँनिर यो दोस्रो पत्रसमा चाहिँ प्रभुको दास पत्रसले पहिला के भन्छ भनेदेखि, म तिमीहरूको शुद्ध मनलाई उभार्न चाहन्छु। उभार्न चाहन्छु भनेको चाहिँ नि म तिमीहरूको मनलाई झकझगाउन चाहन्छु, म हल्डाउन चाहन्छु। तिमीहरूले जुन कुराको निम्ति विश्वास गरेको हो, जुन आशाको निम्ति तिमीहरू बोलाइएको हो, जुन आशा तिमीहरूलाई परमेश्वरले दिएको छ, त्यो कुराबाट चाहिँ तिमीहरू बिस्तारो विचलित पार्ने काम चाहिँ शैतानले गरिरहेको छ। तिमीहरूको बिचमा झुटा शिक्षाहरू आएर भन्छ है। यसैले गर्दा शैतान चाहिँ यति साह्रो धुर्त चाहिँ चुप लागेर बस्दैन। यसले कुनै न कुनै कुनै न कुनै रूपमा यसले संसारमा काम गरिबस्छ, अनि यसको एउटै मात्रै काम हो, त्यो काम चाहिँ के हो भनेदेखि, हामीलाई परमेश्वर र हाम्रो बिचको एउटा पवित्र सम्बन्धबाट भ्रष्ट पारेर हामीलाई खत्तम पार्ने चाहिँ शैतानको एउटा ठुलो प्लान छ, ठुलो योजना छ। विश्वासीलाई थाहै हुँदैन है, उसलाई थाहै हुँदैन, तर ऊ थाहै नपाइ नै उसलाई क्या है शैतानले अर्को बाटोतिर लगिसकेको हुन्छ हो। उसलाई थाहै हुँदैन, कोही बेला गाडी चलाउँदाखेरि कस्तो हुन्छ भने नि, मान्छेलाई थाहै हुँदैन, गाडी चलाउने मान्छे निदाएको हुन्छ कतिपल्ट हो, आँखा हेरिरहेकै जस्तो लाग्छ, गाडी कुदाइरहेकै जस्तो लाग्छ, तर अघि नै माइन्ड लक भइसकेको हुन्छ क्या। हिजस्तो एकजना दाजुले भन्दै थियो, हामी भुटानबाट फर्केर आउँदा थाहै भएन रे, उस त निदाइरहेको रहेछ रे, गाडी गरेर बाहिरतिर जाँदा मात्रै सातो गयो है, किनभने आँखा त हेरिरहेकै जस्तो लाग्छ, ठिकै बाटोमा कुदाएको जस्तो लाग्छ, तर है अघि उसले चाहिँ उसलाई निन्द्रा आइसकेको हुन्छ है। कस्तो अचम्मक रे, एउटा दाजु त्यस्तो भएर अचानक पो त जाँदै थियो रे, एउटा सेवामा यति हतार भएर जाँदै गरेको, मै नयाँ गाडी त्यो रोकिरहेको टिप्परभित्र झडम्मै लागेर झडम्मै सिसा सिसा, त्यतिखेर सँगै बिम्ज्यो अरे क्या। उसले हेरिरहेको राम्रो कुदाइरहेको जस्तो लाग्थ्यो, तर ऊ निदाइसकेको छ। शैतानले त्यसरी नै हामीलाई पनि थाहै नपाई यस्तो भयानक दुर्घटनामा लान्छ। यसकारण यहाँनिर प्रभुको दास पत्रसले भन्छ, म चाहिँ तिमीहरूलाई यसकारण झकझगाउन चाहन्छु, तिमीहरू है हेरिरहेको जस्तो गरिरहेको छौ, तर तिमीहरू निदाउँदैछौ, तिमीहरू एकदमै ठिकै छु जस्तो त लागिरहेको छ, तर तिमीहरू गल्तीतिर भइरहेको छ भनेर याद हुन्छ। म तिमीहरूको शुद्ध मनलाई पहिला चाहिँ के गर्न चाहन्छु, जगाउन चाहन्छु। हामीलाई कुन कुराको निम्ति प्रभुले बोलाएको त्यसलाई चाहिँ पहिला पक्का गर्नुपर्छ। यहाँ चाहिँ के भयो भन्दाखेरि, यो चाहिँ के खालको झुटा शिक्षा आयो, कलसीको मण्डलीमा पनि झुटा शिक्षा पस्यो। त्यहाँ चाहिँ ज्ञानवादको कुराहरू गरे उनीहरूले, ज्ञान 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 भन्ने कुरा गरे। गलातीको मण्डलीमा पनि झुटा शिक्षा पस्यो। त्यहाँ चाहिँ हरेक प्रभुलाई खुसी पार्नु, उद्धारको काम गर्नु, हामीले व्यवस्थाका कुराहरू मान्नुपर्छ भन्ने झुटा शिक्षाहरू पस्दै थियो हो। अब यहाँनिर चाहिँ कस्तो खालको झुटा शिक्षा, झुटा शिक्षा पनि धेरै प्रकारको हुन्छ, झुटा शिक्षा पनि धेरै खाले हुन्छ
हो यहाँ चाहिँ कस्तो प्रकारको झुटा शिक्षा पस्यो भनेदेखि प्रभुको लोगहरू चाहिँ प्रभुको आगमनको लागि तयारी हुनुपर्छ। अब हामी प्रभु अहिले आउनुहुन्छ, प्रभु कुनै पनि समय आउनुहुन्छ है, हामी चाहिँ एकदम हतारसँग तयारी हुनुपर्छ, एकदमै उसको मन चाहिँ प्रभुको आगमनको लागि आतुर हुनुपर्ने, हतार हुनुपर्ने त्यो कुरालाई चाहिँ त्यहाँनिर सैतानलेर ट्विस्ट गरिदिँदै थियो। होइन केही छैन, प्रभुलाई ग्रहण गर्नु, संसारमा धार्मिक जीवन बिताउनु, नैतिक सुधारहरू गर्नु, प्रभुको आगमन त पछि होला नि, अहिले त भन्छ नि प्रभुको दासहरूले, त्यो कहाँ भन्नु साथ अहिले आगमन भइहाल्छ, कहाँ प्रभु आइहाल्नुहुन्छ भन्ने काम हो नि त्यो सेवा गर्नेहरूको त, अहिले कि भरे आउँछ भनेर। तर अहिले त आइहाल्दैन, अहिले धेरै कुराहरू छ संसारमा गर्नुपर्ने भनेर नि प्रभुको आगमनको विषयमा चाहिँ ढिलाइ हुने कुराहरू त्यहाँ गर्दै थियो अरे। यो पत्रसको पुस्तकमा पढ्नुहोस् त, यहाँनिर तिनीहरूले त्यसो भन्दै थियो अरे। आउनुहोस् यहाँनिर हेर्नुहोस् है, यो तिन अध्याय है, दोस्रो पत्रसको पुस्तक तिन अध्यायमा यहाँनिर यो कुरा उनीहरूले भनेको छ। पढ्नुहोस् त यहाँनिर पहिला दुई पद अनि तीन पद पढ्नुहोस्। तिनीहरूले के भन्छ अरे भन्दाखेरि चाहिँ नि प्रभुको आगमन चाहिँ अहिले भइहाल्छ भनेर कुराको विषयमा यति साह्रो पनि हामी भइहाल्नु हुँदैन। गर्नुपर्छ संसारमा केही, हामीले उन्नति गर्नुपर्छ, कहाँ प्रभुको आगमन त पहिला पहिला पहिलादेखि वचन सुनेको आगमन हुन्छ भनेर। यस कारण अहिले नै आगमन चाहिँ भइहाल्दैन हो। अनि उनीहरू चाहिँ आफ्नो अभिलाषामा हिँड्थे अरे, होइन, उनीहरूको भित्र मनको अभिलाषा पुरा गर्नु हिँड्थे उनीहरू। तर उनीहरूको आज व्यवहारले, उनीहरूको कुराले चाहिँ प्रभु अहिले आइहाल्नुहुन्छ भन्ने कुराको विषयमा चाहिँ नि विश्वासीलाई चाहिँ उनीहरूले चाहिँ अहिले नै आइहाल्नुहुन्छ है भनेर चाहिँ तिमीहरू नअत्तालिनु। प्रभु आउनु त धेरै लामो छ, खै आउँछ पछि आउँछ भनेर त्यस्तो प्रकारको एउटा शिक्षा आज उनीहरूले ल्याउँछ। जस्तो अहिले पनि हामी एउटा कुरा हामी घरिघरि हामी सुन्छौँ मण्डलीमा, मण्डली तयारी नभई कहाँ प्रभुको आगमन हुन्छ भनेर हामी भन्ने गर्छौँ। अनि के भन्छौँ, यस्तो मण्डलीमा गडबडी छ, तयारी त छैन, प्रभुको आगमन कहाँ हुन्छ अहिले भन्ने कुरा शत्रुले हाम्रो मनमा पनि त्यो चिजहरू ल्याउँछ क्या हो। तर याद गर्नुहोस् यहाँनिर तल बताएको छ, तर प्रभु चाहिँ प्रभुको दिन चाहिँ चोर आएको जस्तै आउँछ अरे, अचानक आउँछ। हामीले हेर्दाखेरि तयारी नै छैन मण्डली भनेको हामी देख्छौँ, तर प्रभुले आफ्नो लागि चाहिँ नि उहाँले आफ्नै प्रकारले तयार गरिरहनु भएको छ। प्रभुको आगमन चाहिँ कुनै पनि समय हुनसक्छ, तर संसारमा चाहिँ अब के लगाइदिन्छ, बाइबल नै बोक्ने मान्छेहरूले प्रभुको आगमनको अहिले कि भरे हुन्छ भन्ने कुरालाई चाहिँ त्यसलाई बिस्तारै त्यसलाई छोपिदिन्छ। यसैले अहिले हामी प्रायः प्रायः प्रभुको वचनहरू सुन्दाखेरि नि प्रभुको एकदमै आगमन भइहाल्छ, प्रभुको दिन आइहाल्छ भन्ने यस्तो आगमनको शिक्षाहरू चाहिँ अहिले हामी पाउँदैनौँ। खालि हामी विश्वासी चाहिँ यस्तो हुनुपर्छ, दुःख सहनुपर्छ, विश्वासी यस्तो हुनुपर्छ, संसारमा यसरी जिउनुपर्छ भनेर त्यो चिजहरू मात्रै हामी प्रायः प्रायः सुक्छ। यस कारण हामी अहिले प्रायः प्रायः हाम्रो मण्डलीको व्यवस्थापनको कुराहरूको विषयमा बेसी कुरा गर्छौँ, तर तयारीपनको सन्दर्भमा चाहिँ हामीले पनि बिस्तारै हामीले पनि सैतानले ठग्दैछ क्या, यता मिलाउनु पर्ने, यता यो बनाउनु पर्ने, त्यो बनाउनु पर्ने, त्यहाँ सेवाघर बनाउनु पर्ने, त्यहाँ यस्तो गर्नुपर्ने, फल्लाको बिहे गरिदिनु पर्ने, ढिस्काको यस्तो मिलाइदिनु पर्ने। अब हामीलाई पनि सैतानले के गरेको छ, व्यवस्थापन गरिदिने कुरामा चाहिँ हामीलाई सैतानले अल्मलाइ राखेको छ, तर आगमनको कुराको सन्दर्भमा, प्रभुको आगमन तयारीपन चाहिँ हाम्रो लागि मुख्य कुरा हो, होइन, संसारमा व्यवस्थापन गर्ने कुरामा। यस कारण अहिले हामी देख्छौँ मण्डलीमा ठुल्ठुलो प्रभुको दासहरूको पनि टाउको दुख्छ, घरि त्यो मण्डलीको झगडा पनि छ, घरि त्यो विश्वासीको पनि के अरे, त्यो व्यवस्थापन गर्ने कुरामा उनीहरूलाई यति साह्रो शत्रुले अल्मलाई दिएको छ। तर प्रभुको मण्डलीलाई तयारी गर्ने कुरा, तयारीपनमा चाहिँ चुकिरहेको छ। त्यसैले यहाँनिर सैतानले चाहिँ यस्तो प्रकारले थाहै नपाई विश्वासीहरूलाई चाहिँ प्रभुको आगमनको सवालमा चाहिँ उनीहरूलाई अहिले नै चाहिँ भइहाल्दैन भन्ने प्रकारको एउटा शिक्षा उनीहरूको बिचमा आउन थाले हुन्छ हो। तर नि संसारमा परमेश्वरको कयौँ दासहरू थियो,
जसले चाहिँ आगमनको कुरा गर्दा गर्दै उनीहरू संसारमा संसारबाट उठेर गए। हामीलाई भिक्षोबडाले भन्नुहुन्थ्यो क्या, जोडन खान भाइजी हुनुहुन्थ्यो अरे, उहाँको खालि मेसेज चाहिँ उद्धार र आगमन, उद्धार पाउनै पर्छ, प्रभुको आगमन अहिले के भएछ। अनि उहाँले भन्नुहुन्थ्यो अरे मलाई थाहा छैन, म अहिले बोल्दा बोल्दै म प्रभुले मलाई लानु सक्छ। साँच्चै नै उहाँ बोल्दा बोल्दै म्यासेज दिँदा दिँदै उहाँ चाहिँ प्रभुमा जानुभएको भन्छ है। अचानक उहाँलाई विराम लाग्यो, त्यसपछि त्यतिकै परमेश्वरको राज्यमा गए भन्छ है। यसैले तपाईँ र मैले चाहिँ अब एउटा कुरालाई के गर्नु के कुरालाई याद गर्नुपर्छ भने, हामी चाहिँ संसारका कुराहरू मिलाउने सबै तम तयार यो सबै कुराहरू झ्यालेङ म्यालेङ आज हामीले लिनु हुँदैन। हामीले चाहिँ जहिले पनि आफैलाई चाहिँ प्रभुको आगमनको लागि हतारिनुपर्छ भन्ने शब्द पढ्यो, यो मिठो शब्द छ यो। हामी चाहिँ कसरी प्रभुको आगमन हतारिनुपर्छ भन्छ, 10 पद पढ्नुहोस् त यहाँनिर चाहिँ यो कुरा यहाँनिर बताएको छ होइन, 11 पदलाई पढ्नुहोस् त यहाँनिर। हतारिँदै प्रभुको आगमन हतारिँदै, किन यहाँ अब यहाँनिर सम्झाएको छ दुईटा कुरा स्मरण गराए प्रभुको दास पवित्र आत्माद्वारा। त्यहाँनिर मान्छेले यसै भन्थ्यो प्रभुको आगमन चाहिँ अहिले भइहाल्दैन है, अहिले भइहाल्दैन, सबै कुरा मिलाउनु पर्छ अहिले। हामीलाई पनि सैतानले मनमा ठगिदिन्छ, अहिले त आगमन भइहाल्दैन, अहिले नै आगमनको शिक्षा दिइहाल्नु हुँदैन। धेरै कुराहरू विश्वासीलाई हामीले सिकाउनु छ अझै, धेरै कुराहरू ज्ञानी बनाउनु छ विश्वासीलाई अझै, धेरै बाइबलको कुरा बुझाउनु छ अझै भनेर हामीलाई पनि सैतानले ठग्दो रहेछ क्या कतिपल्ट। एकदम विश्वासीलाई चाहिँ बाइबलको कुरा चाहिँ पानी बनाउनु लाउनुपर्छ, पुरा सिकाउनु पर्छ भनेर नि बाइबलका ज्ञानका कुराहरू सिकाउने कुरामा हामीलाई पनि अल्मलाउँछ। तर आगमनको शिक्षा चाहिँ सैतानले बिस्तारै हामीलाई पनि ब्लक गर्छ। यसैले हामी धेरैपल्ट वचन दिँदाखेरि म आफैलाई पनि त्यो अनुभव कतिपल्ट मैले गरेँ, आगमनको कुराहरू निस्किँदैन मुखबाट क्या, आगमनको कुराहरू चाहिँ निस्किँदैन हो। अनि यहाँनिर स्मरण गराउँदैछ, याद गर तिमीहरूले त्यो नुहको दिनलाई याद गर भनेको छ। नुहको दिनमा मान्छेहरू खाइरहेका थिए, पिरहेका थिए, के को अहिले पर्लै हुन्छ, संसारमा यस्तो छ भनेर भनिरहेको थियो अरे। तर अचानक जल प्रलयले स्वात्तै तिनीहरूलाई पारे भने यहाँनिर सम्झाएको छ, यहाँनिर ए तिन अध्यायमा आउनुहोस् त, उनीहरूलाई यो कुरा याद गराउँछ कि। पढ्नुहोस् त यहाँनिर 5 पद पढ्नुहोस्। यहाँनिर भन्छ अनि त्यसपछि पानी नै पानी, अनि अब यहाँ दुई अध्यायमा पनि आउनु, दुई अध्यायमा चाहिँ यहाँनिर है सदोमको कुरा पनि जोडेको छ। 6 पद पढ्नुहोस् त, यहाँनिर 5 पदमा चाहिँ नुहको कुरा गरेको छ, अनि 6 पदमा चाहिँ सदोमको कुरा गरेको छ। नुहको समयमा मान्छेहरूले अहिले प्रलय भइहाल्छ भन्ने कुरामा पत्याउँदै पत्याएन, तर चेतावनी भएको थियो कि प्रभुले अब यो पृथ्वी चाहिँ जल प्रलयले नाश गर्छ भन्ने कुरा, तर मान्छेले पत्याएन, नुहको कुरा पत्याएन। नुहलाई त मान्छेले हाँसी मजाकमा उडाए, हेर प्रभुको है प्रभुको चेतावनी छ हामीलाई, यो वर्तमान पृथ्वी आकाश चाहिँ प्रभुले पानीद्वारा नाश गर्नेछ, कोही पनि बाँच्नेवाला छैन, प्रस्ताव गर भन्दाखेरि आज नुहलाई उनीहरूले खिल्ली उडाए, हाँसो उडाए क्या। अहिले पनि हामी परमेश्वरको जनहरू जो साँचो प्रकारले एउटा मण्डलीको फिक्री राखेर मण्डलीलाई कसरी प्रभुको आगमनलाई तयारी हुनुपर्छ भन्ने शिक्षा दिने मान्छेहरूलाई चाहिँ अहिले मण्डलीले खिसी गर्छ क्या, मन पराउँदैन खिसी गर्छ, किनभने बाइबलमा लेख्छ अन्तिम दिनमा चाहिँ मान्छेले आफैलाई मनपर्ने शिक्षा दिने शिक्षकहरू बोलाउँछ अरे, जसले चाहिँ हामीलाई एकदम शान्ति नभए पनि शान्ति छ भनिदियोस्, हामीलाई मनपर्ने खुसी हुने हामीलाई शिक्षा दियोस् भन्ने मान्छेहरू चाहिँ अन्तिम दिनमा मान्छेले बटुल्छ अरे। तर परमेश्वरको वचनद्वारा
हामीलाई एकदम खाँटी शिक्षा दिएर प्रभुको आगमनको लागि तयारी गर्ने प्रभुको दासहरू चाहिँ मान्छेले मन पराउँदैन, खिसी गर्छ उनीहरूलाई, उनीहरूलाई हाँसी मजाकमा उडाउँछ उनीहरूलाई, उनीहरूलाई पत्याउँदैन, बुझ्नुभयो? यस कारण गर्दा त्यो समयमा पनि नोहलाई मान्छेले पत्याएन, अहिले पनि पत्याउँदैन, प्रभुको दासहरूलाई पत्याउँदैन, खिसी गर्छ, विरोध गर्छ, निन्दा गर्छ मान्छेले, क्या हो? अनि जसले चाहिँ उसलाई तपाईँ त साह्रै राम्रो हुनुहुन्छ है, तपाईँ त यहाँको खास मुख्य मान्छे हो नि, तपाईँले यो त केही होइन, यतिकै त गर्नुहुन्छ हुन्छ भनेर तपाईँलाई खुसी पार्ने शिक्षा दियो भने उहाँ चाहिँ साह्रै राम्रो दास फेरि पनि बोलाउनु पर्छ है। याद गर्नुहोस् एउटा कुरा, तपाईँले तपाईँलाई क्यान्सर रोग लागेको छ, या त तपाईँलाई कयौँ प्रकारका रोगहरू आएको छ, तपाईँले यस्तो डक्टर खोज्नुपर्छ जुन डक्टरले तपाईँको सबै रोगहरू चाहिँ एउटा एउटा रोगहरू बताइदिएर तपाईँले यो बिराम छ तपाईँलाई, तपाईँको शरीरमा तपाईँको शरीरको यो अङ्ग यस्तो भएको छ, तपाईँले यो दबाई खानु, तपाईँलाई सानो सानो तपाईँको रोगहरू देखाइदियो भने तपाईँको बाँच्ने आशा हुन्छ। तर तपाईँलाई ए ठिक छ भनेर पठाइदियो भनेदेखि, त्यो डक्टरले ठिकै छ भनेर पठाइदियो भनेदेखि तपाईँलाई भरोसा लाग्छ, डक्टरले भनेको म त ठिकै छु अरे भनेर आउँछ, तर भित्र भित्र तपाईँलाई रोगले खाइसकेको हुन्छ। अहिले नकली डक्टरहरू त्यस्तो हुन्छ क्या, त्यो भित्र मिहिन प्रकारले हेर्दैन। यसकारण मैले सुनेको भेलोरमा चाहिँ के गर्छ अरे भनेदेखि एकैचोटि दबाई पानी गर्दैन अरे, यति सानो सानो कुराहरू हेर्छ अरे क्या, सानो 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 कुराहरू चेक मात्रै गर्नु, एक महिना त चेकै मात्रै गर्नु लाग्छ अरे त्यहाँ। अब हामीलाई त जानु साथ औषधि भडाभडक दियोस्, बुडुङ बुडुङ कुद्ने बनाइदिइहालोस् भन्ने मन लाग्छ हामीले, तर त्यहाँ त्यस्तो हुँदैन, उस्तै मान्छे त त्यहाँ धीरजै धर्न सक्दैन। सानो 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 चिजहरू छान्दै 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 गएर पक्क रोग पत्ता लगाएपछि चाहिँ अनि त्यसपछि मात्रै ट्रिटमेन्ट गर्छ अरे क्या, त्यसपछि मात्र ट्रिटमेन्ट गर्छ अनि उनीहरू चाहिँ निको भएर आउँछ भन्छ। त्यहाँ हतार गर्ने रिसाउने त त्यहाँ कामै छैन भन्छ। त्यस कारण यो संसारमा आज हाम्रो शरीरको रोग पनि सानो सानो बिरामहरू हामीलाई देखाएर सानो सानो बिरामको विषयमा बताएर उपचार गर्ने डक्टर छ भने चाहिँ हामी बाँच्छौँ। तर हुलमुलमा हेर्ने त्यो नक्कली सर्टिफिकेट लिएर मान्छेलाई एकातिर के भइरहेको छ हामीले सुन्छौँ नि, मान्छे के अरे एउटा बिराम भएको मान्छे अर्कै पो के अरे बिराम भएर, एकपल्ट हामीले चितवनको घटना सुनेको थियौँ, पथरियाको अपरेसन गर्नुपर्ने बिचरा एउटा छोरी मान्छे गएको, उसको त है आज त्यो बच्चा गर्ने पो निकालेर फ्याँकिदियो अरे। हेर्नुहोस् त, अब एउटा बिराम छ अर्को काम, आज त्यस्तो प्रकारको झुटा डक्टरहरूले चाहिँ के गर्छ मान्छेको जिन्दगीलाई खतम पारिदिन्छ। यस कारण अहिलेको वर्तमान समयमा परमेश्वरको वचन चाहिँ हामीलाई एकदमै खाँटी चाहिन्छ। तपाईँले मेरो सानो सानो पापहरू देखाउने चाहिन्छ। यसैले किन पुरानो जमानाका भविष्यवक्ताहरूलाई मान्छेले मन पराउँथेन है, किन उनीहरूले घिल्ला गर्थे, पटक्कै मन पराउँथेन। बाइबलमा हामी देख्छौँ यहोशापात राजा थियो, आहाब भन्ने पनि राजा थिए, अनि त्यहाँनिर एकजना परमेश्वरको भविष्यवक्ता थियो, यहोशापातले भन्छ होइन हौ लडाइँ गर्नु त जो भन्नुभयो सम्धी, तर यहाँनिर भविष्यवक्ता छैन, 400 भविष्यवक्ता ल्याएर उसले है 400-250 भविष्यवक्ता ल्याएर लु भनिदियो भन्नु, सबैले महाराज जित्नुहुन्छ ए तपाईँको लागि त त्यो केही होइन फ्यासफुस जित्नुहुन्छ, सबै त्यत्रो सयौँ सयौँ भविष्यवक्ताले भन्छ, तर यहोशापातको मनमा चिसो लाग्छ होइन हौ होइन यति साह्रो यो मान्छेले फुर्क्याउँदैछ, होइन कोही छैन अझै एउटा भविष्यवक्ता एकजना छ तर त्यसलाई म अलिक मन पराउँदिनँ हौ, त्यसले चाहिँ जहिले पनि मेरो विरोधमा मात्रै बोल्छ भन्छ क्या, अन्त यो सब ल्याऊ त्यसलाई उसकोबाट हामीले सोधौँ, अनि साँच्चै नै त्यो भविष्यवक्त आएर उसले भन्छ म त इजरायलको बगाल त विचलित भएको पो देख्दैछु, भनेको चाहिँ नि यो लडाइँमा चाहिँ तपाईँको विजय हुँदैन भनेर उसले सङ्केत गर्दाखेरि एक झापड लगाइदिन्छ गलामा, यस्तो भयो यस्तो अशुभ बोल्छस् भनेर विरोधमा बोल्छस् भनेर झापड हाने। तर वास्तवमा त्यत्रो सयौँ सयौँ भविष्यवक्ताहरूले हुन्छ हुन्छ ठिक छ महाराज जित्नुहुन्छ भन्ने कुरा चाहिँ झुटा थियो,
तर धेरैजना मान्छेले भन्दाखेरि चाहिँ सत्य जस्तो लाग्थ्यो, तर एकजना मान्छेले ठिक कुरा बोल्दा उसलाई चाहिँ के गर्छ, उसलाई चाहिँ झापट हान्छ, उसलाई दुःखको पानी दुःखको रोटी खुवाउनु भन्छ। त्यस कारण याद गर्नुहोस्, यो समयमा यो घडीहरूमा चाहिँ आज तपाईँ र मलाई फुर्काउने, तपाईँ र मलाई सर्काउने, तपाईँ र मलाई एकदमै आज माथि माथि उचाल्ने होइन, तर तपाईँ र मलाई चाहिँ नि परमेश्वरको वचनद्वारा हाम्रा पापहरू देखाउने मान्छेहरू चाहिन्छ। यस कारण भविष्यवक्ताहरूले परमेश्वरको जनहरूको विरोधमा उनीहरूले भविष्यवाणी गर्थ्यो, जब उनीहरूले पाप गरिरहेको हुन्थ्यो, गल्ती गरिरहेको हुन्थ्यो, अनि उनीहरूले आएर चाहिँ पापको विषयमा कराउँथ्यो अरे, अनि परमेश्वरको आज लोकहरूलाई भन्थे परमेश्वरले, तिमीहरूले कन्भोकेसन बोलाऊ, स्पेसल मिटिङ गर, अनि त्यो गरेर तिमीहरूले तिनीहरूको दोषहरू देखाइदियो, प्रस्ताव गरोस् तिनीहरूले भनेपछि। आउनु त योएलको पुस्तकमा यो कुरा भनेको छ नि, आउनुहोस् त यहाँनिर के भन्छ, यहाँनिर योएलको पुस्तक दुई अध्यायमा आउनुहोस् है, दुई अध्याय तपाईँले यहाँनिर कति पदेखि पढ्नुहोस् भने नि, दुई अध्यायको योएलको पुस्तकमा भन्छ, एक पद पढ्नुहोस् त पहिला, सियोनमा नरसिंह फुक, पवित्र पर्वतमा खतराको चित्कार त्यहाँनिर है तिमीहरूले भन, हरेक मान्छे काम कामुन, हरेक मान्छे डराउन, किनभने त्यो भयानक दिन चाहिँ के भइरहेको छ, आइरहेको छ भन्छ है। अनि अब यहाँनिर त्यसपछि चाहिँ है हामी तल पढ्दै जाँदाखेरि के भन्छ यहाँनिर आज तेह्र पददेखि पढौँ त, अनि त्यसपछि अनि यहाँनिर भनेको छ तिमीहरूले नि महापवित्र सभा घोषणा गर र परमेश्वरको लोकहरूलाई पवित्र पार भनेको छ यहाँनिर है। यो हिन्दीमा म पढ्छु है, लोगोको इकट्ठा करो, सभाको पवित्र करो भनेको चाहिँ तिमीहरूले मानिसहरूलाई बोलाऊ, कन्भोकेसन बोलाऊ, स्पेसल मिटिङ बोलाऊ, अनि बोलाइसकेपछि त्यो आएको जमातलाई चाहिँ तिमीहरूले पवित्र पार्ने काम गर्नु, मिठो मिठो खुवाउनु, तिनीहरूलाई आहा कति राम्रो राम्रो भनेर नपठाउनु, तर तिनीहरूलाई पवित्र पार्नु भनेको चाहिँ के भनेको, तिनीहरूका पापहरू देखाउनु, तिनीहरूका गल्तीहरू देखाइदिनु, ताकि तिनीहरूले प्रस्ताव गर्यो भने, उनीहरूले आफ्नो आफ्नो पापहरू मानिलियो भने उनीहरूले उद्धार पाउँछ, उनीहरूले आफ्नो आफ्नो गल्तीहरू स्वीकार गर्यो भने प्रभुको आगमनमा आउँदा उनी आउँदाखेरि उनीहरू छोडिँदैन भनेर परमेश्वरको वचनले भन्छ। यसैले अहिलेको समयमा पवित्र सभा होस् है, आज स्पेसल मिटिङ होस्, हामीले जे पनि सेवा राख्छौँ नि, त्यो सेवा राख्नुको मकसद चाहिँ के हो, हरेक मान्छे त्यो सेवाबाट फर्केर जाँदाखेरि प्रस्ताव गर्दै, आँसु झार्दै, आफ्नो आफ्नो गल्तीहरू मानिदिँदै, आफ्नो पापहरूबाट उनीहरू एकदमै शुद्ध भएर यति साह्रो पवित्र महासभा जाँदाखेरि अनमेलमा गएको थियो, पवित्र महासभाको वचन सुनेर धेरै रुँदै आएर, भाइ मलाई माफ दिनु ल, मैले तपाईँको विरुद्धमा गल्ती बोले, त्यो क्षमा माग्ने त्यो प्रस्ताव गर्ने भएर त्यो फर्केर आउनुपर्छ हो। यसकारण परमेश्वरको सेवामा गएपछि उसको जीवनमा एउटा अचम्म प्रकारको बदलाव, अचम्म प्रकारको परिवर्तन भएर आउनुपर्छ। तर अहिले त पवित्र सभाहरूमा कति सेवाहरूमा गयो भने त बिग्रेर पनि आउँछ विश्वास, के कुरा सुन्छ, आएर त मण्डली मारेर विरोधमा गर्न थाल्छ, हाम्रो त सेवा यस्तो हुनुहुँदैन रहेछ त, सेवा त यसरी पो गर्नुपर्ने रहेछ त, मण्डली त यसरी पो चलाउनु पर्ने रहेछ त भनेर नि आएर त कति मान्छे त पवित्र सभा गएर, स्पेसल मिटिङ गएर आएर त बिग्रेर पाउँछ त भन्नुभयो। तर बाइबलमा के भनेको छ, पवित्र सभा जब हुन्छ अरे तब तिनीहरूले त्यहाँ सभामा गएर चाहिँ तिनीहरूले प्रस्ताव पापको विषयमा कराउनु तिनीहरूले भन्छ है।
यहाँनिर एक ठाउँ कहाँ लेखेको छ है, तिमीहरूले चाहिँ याकुबको घरानाको विषयमा, पापको विषयमा करौ भनेछ नि, यहाँनिर सायद यसायाको पुस्तकमा हुनुपर्छ, तिमीहरूले चाहिँ गएर याकुबको घरानाको है आज पापहरूको विषयमा तिमीहरूले आज बोल्नु भनेछ यहाँनिर है, सायद यसायाको पुस्तक दुई अध्यायतिर आउँ त यहाँनिर भन्छ, आउनुहोस् यहाँनिर कति पदमा छ भने नि पढ्नुहोस् ए पाँच अच्छा छ पद पढ्नुहोस्, यहाँनिर के भनेको छ भनेदेखि हे याकुबको घराना परमेश्वरको ज्योतिमा हिँड, किन परमेश्वरले याकुबको घरलाई त्यागेको छ है भन्छ यहाँनिर, किन अरे भन्दाखेरि चाहिँ याकुबको घरका मान्छेहरूले चाहिँ के गरे अरे, पूर्वका कुराहरू भनेको चाहिँ हिजो छोडेका पापहरू उनीहरूले गरिरहेका थिए, अनि तिनीहरू चाहिँ के गरिरहेका थिए अरे, यहाँनिर अर्को कुरा भन्छ, तिनीहरू चाहिँ नि अन्य जातिको चालमा हिँडिरहेका थिए है, उनीहरूले चाहिँ परदेशीहरूसँग थप्पडी मारिरहेका थिए, एकसाथ भनेको थप्पडी भने ताल मिलाएर आएको थिए, यस कारण परमेश्वरले आज त्यो याकुबको घरानाको विषयमा कुरा गर्छ हो, तिनीहरू अँध्यारोमा छ, तिनीहरूले पाप गरिरहेको छ, परमेश्वरले तिनीहरू त्यागिसकेको छ भन्छ, त्यसैले आज मण्डलीमा परमेश्वरको दासहरूलाई है सपोज मानिलिनुहोस् यो नाइनमा चाहिँ तपाईँले एउटा सेवा राख्नुभयो अरे, यहाँ सेवा राख्यो भने चाहिँ नि सबभन्दा पहिला परमेश्वरको दासहरू आएर तपाईँ र मेरो यो नाइनमा भएको एक एकजना विश्वासीको दुर्बलताहरूलाई देखाइदिनुपर्छ, प्रस्ताव गर्नुपर्छ है, यसैले हाम्रो बिचमा सेवाहरू राख्नु पऱ्यो भने पहिला हाम्रो मण्डलीले प्रस्तावको सेवा गर्नुपर्छ, प्रभु हाम्रो सानो सानो भुल छ भने तपाईँको रगतले हामीलाई दिनुहोस्, हाम्रा साना साना पापहरू छ भने हामीलाई क्षमा, हाम्रो सानो सानो घमन छ भने हामीलाई क्षमा गर्नुहोस्, एकदम पश्चातापी भएर दिनम्र भएर आज हामीले आफैलाई तयार गर्नुपर्छ, बुझ्नुभयो, यस कारण गर्दा आज कयौँ परमेश्वरको है मण्डलीमा चाहिँ के छ, आज यस्तो प्रकारले हाम्रो पापहरू देखाइदिनु हामीलाई रिस उठ्छ, हामीलाई हाम्रो गल्तीहरू हामीलाई आज भनिदियो भने हामीलाई है रिस उठ्छ, अनि यो मान्छे त हामीलाई एकदम ठिक लाग्दैन भन्छ, तर याद गर्नुहोस् है प्रभुको आगमनको लागि तयारी पार्ने कुरा चाहिँ तपाईँ र मेरो साना साना भुलहरूलाई साना साना गल्तीहरूलाई औल्याउँदै देखाउँदै त्यसबाट हामीलाई पक्का पवित्र गर्दै आज हामी अहिले झन् हामी प्रभुको सेवा गर्नेहरू त नि आज हामीलाई शैतानले यस्तो प्रकारले ठग्छ हामीलाई पनि, प्रभुको आगमनको लागि आफै पनि तयारी हतारिनुपर्ने भनेर अघि हामीले वचन सुन्यौँ, हतार हतारमा के हुन्छ भन्नुहोस् त एउटा कुरा, हतार हुँदाखेरि हामीले के गल्ती गर्छौँ, हतार गर्दै भने के हुन्छ, हामीले कति कुराहरू के गरिदिन्छौँ, भोलि पठाउँछौँ कि, होइन भन्नुहोस् त हतार लाओ हतारमा घडी लाउने बिर्सेछु भन्छ, हतारमा आएको है, कोही मान्छेले त हतारको बेला एकपल्ट यति साह्रो हतार भयो दाने लङ्गलमा बिचरा सिलगढीको सेवा सकेर जय गाउँको स्यामा जहाँ हतार हतार गएको बिचरा जुत्ता नलाई चप्पल र मच्चा लाएर स्टेसन पुगेछ, हेरेको त छैन, ला हतार गरेर गएको के छोडेछ, जुत्तै छोडे, हतारमा नि मान्छेले कयौँ कुराहरू छोडिदिन्छ, कयौँ कुरा बिर्सिदिन्छ, जब तपाईँ र मलाई प्रभुको आगमनको हतार हुन्छ नि हामीले संसारका कुराहरू चाहिँ बिर्सिदिन्छौँ, संसारको कुरा त बिर्सिनौ थाल्छौँ त, संसारमा घरबार जोड्नु जग्गा जमिन जोड्नु कोनि के गर्नु कोनि के बिर्सिनु पो थाल्छ हामी त, किनभने हामीलाई के को हतार छ, प्रभुको आगमनको लागि हतार छ, प्रभु अहिले आउनुहुन्छ कि भरे आउनुहुन्छ, अहिले आउनुहुन्छ कि भरे आउनुहुन्छ भनेर मनमा प्रभुसँग जाने हतारमा त नि संसारका कुराहरू भुल्दै भुल्दै जान्छ, अनि मान्छे छक्कै पर्छ, यो मान्छे त बौला के हो, यो के भएको, यो मान्छे सेवा सेवा सेवा, त्यो मान्छेको मनबाट हतार हुन्छ प्रभुको अभावको लागि, तर आज यो संसारमा हामी विश्वासीहरूलाई हेऱ्यो भने कहीँपल्ट हामी परमेश्वरको सेवा गर्नेकै जीवनलाई सो नियाल हेऱ्यो भने हामी आफ्नै जीवनबाट कहाँ प्रभु अहिले आउनुहुन्छ भनेको जस्तो हामीले देखाइरहेका हुन्छौँ, तर याद गर्नुहोस् शैतानले हामीले यहाँनिर ठग्छ, त्यसरी झुटा शिक्षा हाम्रो जीवनमा पनि शैतानले ल्याइरहेको हुन्छ, हाम्रो कारणले फेरि अरूलाई झुटा शिक्षा शैतानले हामीबाट दिइरहेको हुन्छ, त्यसकारण हाम्रो मनमा चाहिँ एउटा हतारपन हुनुपर्छ, यसैले नि एकजना मान्छेको कुरा मैले यति राम्रो एकजना प्रभुको दासले वचन दिँदा सुने,
पावलले चाहिँ कसरी त्यस्तो एउटा पवित्र जीवन बिताए, कसरी पावलले चाहिँ यस्तो प्रकारको चोखो जीवन बिताए, कसरी प्रभुको लागि यति प्रिय पावल भयो भनेर उसलाई एकदम मनमा चाहना सोध्ने चाहना, अनि प्रभुलाई सोधेर क्या उसले, प्रभु मलाई एकपल्ट पावलसँग भेट गराइदिनुहोस् न, म एकपल्ट मात्रै सोच्छु होइन, तपाईँले कसरी यस्तो जीवन बिताउनु भयो, संसारलाई चकित पार्ने मान्छे तपाईँ भन्नुभयो, यस्तो पवित्र यस्तो प्रकारको जीवन चाहिँ तपाईँले कसरी बिताउन सक्नुभयो भन्न मैले एकपल्ट म सोध्छु भनेर उसले प्रभुलाई भनेर क्या। अब प्रभुले प्रार्थना त अब गरेपछि त उत्तर त दिन्छ, अनि प्रभुले आत्माद्वारा पावलको कुरा उसलाई बताएर क्या, अनि पावलले चाहिँ किन उसले आफ्नो जीवन हरघडी तयार राख्न सकेन भन्दा, उसले जहिले पनि भन्थ्यो अरे प्रभु अहिले आउँछ कि भरे आउँछ भन्थ्यो अरे, प्रभु त अहिले आउनुहुन्छ कि भरे आउनुहुन्छ, यसको उसको मनमा जहिले पनि अहिले भरे आउँछ कि प्रभु, अहिले हुँदैन र कता आउनुहुन्छ, अनि कहाँ त्यो सबै कुराहरू गरिराख्नु पावलले, उसको मनमा चाहिँ प्रभुको आगमनको लागि यति साह्रो है एउटा उत्कट इच्छा थियो अरे। यसैले यो संसारमा तपाईँ र म प्रभुको लोकहरू विश्वासी जनहरू भएर के कुरातिर हामीले सोच्नु हुँदैन, खालि एउटा कुरा मनमा सोच्नुपर्छ, प्रभु आउनुहुन्छ अहिले आउनुहुन्छ कि, मैले बा सिटी चलाउँदै गर्दा प्रभु अचानक आयो भने ए लाखे प्रभु म त घरमा त बुढीसँग बाजेको छु त गएर मिलाउँछु, पाउँदैन चान्स, मौकै छैन त हामीलाई है, यसकारण यहाँनिर सम्झना गराउँछ, याद गर तिनीहरूले खिसी गर्दा गर्दै तिनीहरूले चाले नपाए स्वात्तै है आज पानीले त्यो समय तिनीहरूलाई नष्ट गरेका थिए, तिनीहरूले वास्ता नगर्दा नगर्दै सदोम र गमरामा चाहिँ आगो बर्सेको थियो भनेर आज स्मरण गराउँछ। के तिमीहरूले त्यो घटनालाई बिर्सिँदैछौ, के प्रभुले यसरी नै पृथ्वीलाई नाश गरेको होइन, यो संसार पनि म नाश गर्छु, त्यतिखेरको जलप्रलयले नाश भएको नुहले, यसकारण नि नुह चाहिँ किन बाँचे भन्दाखेरि नि नुहले चाहिँ त्यो परमेश्वरको चेतावनी पाएपछि डराएर आज्ञा पालन गरे अरे। हिब्रूको पुस्तक 11:7 पदमा गरेर लेखेको छ, हेर्नुहोस् है, त्यत्रो पृथ्वी स्वातै पानीले बगाउँदाखेरि नुहको परिवार बाँच्नुको कारण चाहिँ के थियो, पढ्नुहोस् त लु 11:7। अब हेर्नुहोस्, विश्वासैद्वारा प्रभुबाट चेतावनी मात्रै पाएको छ नुहले, यो जलप्रलयले नाश हुन्छ है, तर यस्तो प्रकारले विश्वास गरे उसले साँच्ची नै यो जलप्रलयले नाश भइहाल्छ, अब नाश भइ त हाल्छ भनेर यस्तो प्रकारले विश्वास गरे अरे, र उनले चाहिँ आफ्नो परिवार र आफ्नो लागि एउटा जहाज उसले तयार गरे। यदि उसलाई त्यो कुराको विश्वास त्यो मनमा नभएको भए, त्यो कुराप्रति उसको पक्का विश्वास नभएको भए, उसले अलङ टलङ गर्थ्यो, अब प्रभुले भनेको होला अब हुन्छ कि हुँदैन भनेर उनले चाहिँ आज अलङ टलङ गरिबस्थ्यो, तर उसलाई यस्तो प्रकारको विश्वास भयो प्रभुको चेतावनीलाई, उसले साँच्चै नै अहिले हुन्छ कि भरे हुन्छ, अनि उसले तुरुन्तै जाँचहरू बनाउन थालिहाल्यो, कसैको निन्दाको प्रभाव गरेन, कसैको ठट्टाको प्रभाव गरेन, कसैले के भन्छ उसले सुनेन, मान्छेले के भन्यो भने होला नि नुहलाई, ए पगला यो मान्छे भन्यो होला के भन्यो, उसले कसैको प्रभाव गरेन, खालि उसको मनमा चाहिँ प्रभुले साँच्चै नै यो है आज जलप्रलय नाश गर्छ गर्छ, अनि अरूले उसले आफन्तहरूलाई पनि भन्यो होला कि नुहले आफ्नो सन्तानहरूलाई भनेन होला, है साइला यस्तो प्रभुले मलाई चेताउनु दिएको छ त, हेर नल के अरे जलप्रलय संसार नाश हुन्छ, तिमीहरू पनि जाँचमा पस, उसले आफन्तहरूलाई भन्यो होला, सालीहरूलाई भन्यो होला, मामा फुपूहरूलाई भन्यो होला, यहाँ लेखेको पो छैन है, सबैलाई भन्यो होला, तर कसैले पनि नुहको कुरा पत्याएन, कसैले पनि उसको कुरालाई सुनेन, तर नुहले विश्वास गर्यो अनि विश्वास गरेर उसले चाहिँ प्रभुले त्यो प्रलयले संसार नाश गर्दैछ भन्ने कुरामा यति साह्रो विश्वास गर्यो कि, अनि उसले जाँच बनाउन थाले, सुन्नुभयो कि त, हो त्यो विश्वासले उसले चाहिँ त्यो जात गर्न थाल्यो, कसले के भने प्रभाव गरे, यसकारण यहाँ प्रभुले चेताउने, हेर म अब यो पृथ्वी आगोद्वारा म नाश गर्दैछु, जसरी प्रभुले नुहलाई भनेको थियो म पानीद्वारा नाश गर्छु है नुह, तर तेरो परिवार जहाजमा तिमीहरू तयारी भएर जानु, त्यसरी नै प्रभुले भन्दैछ म आगोद्वारा यो संसार नाश गर्छु, जस्तो नुहलाई प्रभुले भन्यो त्यस्तै हामीलाई पनि प्रभुले भन्दैछ,
याद गर है म आगोद्वारा नाश गर्छु संसारलाई, तर तिमी चाहिँ प्रभुसँग प्रभुको अवाईको लागि तिमी हतारिनु। नुहले एउटा जाँच बनाएको जस्तै नि, नुहलाई जाँचमा प्रभुले राखेर बचाएको जस्तै नि, यो संसार चाहिँ आगोले नाश हुनुभन्दा अगाडि प्रभु तपाईँ र मेरो लागि आउनुहुन्छ लिनको लागि। यस कारण प्रभुको आगमनप्रति चाहिँ हाम्रो विश्वास यस्तो प्रकारको दृढ हुनुपर्छ, अनि विश्वासले चाहिँ है हाम्रो स्वभावलाई जन्माउँछ अरे क्या। बाइबलमा भनेको छ काम बेगरको विश्वास चाहिँ मरेतुल्य हो, अनि विश्वासले चाहिँ हाम्रो स्वभावलाई बनाउँछ। अब तपाईँ र मेरो मनमा चाहिँ जे कुरामाथि हामीले विश्वास गर्छौँ हामीलाई त्यस्तै बनाउँदै लान्छ। जस्तै एउटा नमुनाको लागि तपाईँलाई म बताउँछु, एउटा जङ्गलमा चाहिँ थुप्रै जनावरहरू हुन्छ, थुप्रै जनावरहरू हुन्छ, तर जङ्गलको सबैभन्दा स्पिड कुद्ने जनावर चाहिँ के भन्छ भन्नुहोस् त, के भन्छ, के संसार स्पिड कुद्छ? चिता भन्ने गर्छ, तर बाइबलमा चाहिँ हिरणको खुट्टा भनेको छ। हरिण पनि भयङ्कर कुद्छ अरे क्या, हो। जङ्गलमा सबैभन्दा अग्लो के हुन्छ भन्नुहोस् त, जिराफ सबभन्दा अग्लो हुन्छ। जङ्गलमा सबैभन्दा ठुलो जीव भएको के हुन्छ भन्नुहोस् त, हात्ती हुन्छ। तर सबैभन्दा ठुलो, सबैभन्दा अग्लो, सबैभन्दा स्पिड कुद्ने जङ्गलको राजा हुँदैन। राजा चाहिँ केलाई भन्छ, सिंहलाई भन्छ। अनि सिंहले चाहिँ एउटा सिंह एउटा स्यालले सिंहलाई सोध्यो अरे क्या, तपाईँ चाहिँ कसरी राजा हुनुभयो भनेर क्या। अन्त उसले भन्यो अरे, मैले आफैलाई म राजा हुँ भनेर मलाई जस्तो लाग्छ, म ठान्छु म राजा हुँ। यसैले जहिले पनि सिंह चाहिँ नि जङ्गलमा हिँड्दाखेरि चाहिँ आक्रामक प्रकारले हिँड्छ अरे, यसलाई खाइदिन्छु हात्तीलाई देखेन, यसलाई खाइदिन्छु भन्छ अरे। तर हात्ती जस्तो ठुलो भए पनि नि यसले मलाई खान्छ भनेर हात्ती चाहिँ त्यो चाहिँ एकदम जोगिने प्रकारले नि उसले आफैलाई एकदम त्यसलाई चाहिँ डिफेन्सिभ भन्छ, आफैलाई एकदम जोग्याउनेतिर जाइहाल्छ अरे क्या। ठुल्ठुलो जनावर छ, सिंह छ भने यसलाई खाइदिन्छु भनेर उसले सोच्छ भने अर्कोले चाहिँ यसले मलाई खान्छौ बचाउनुपर्छ भनेर उसले सोच्नुहुन्छ अरे। त्यो चाहिँ अचम्मको कुरा, त्यो चाहिँ एउटा मैले नमुना भनेको। विश्वासले चाहिँ हाम्रो स्वभावलाई जन्माउँछ अरे। तपाईँले प्रभुको आगमन अहिले के भएर हुन्छ, म पवित्र हुनुपर्छ, मैले आफूलाई तयार गर्नुपर्छ भन्ने विश्वास तपाईँको मनमा छ भने तपाईँलाई साँच्चै नै तपाईँले आफूलाई तयार गर्न सक्नुहुन्छ। जस्तै मानिलिनुहोस् एउटा ल्याङ फ्याङ फाटेको तल पनि फाटेको पेन लगाएको यस्तो स्टाइल पेन लाउने केस यति लामो लामो खालको मान्छे छ, तर त्यो मान्छेलाई शिक्षकको पेले नोकरी पायो। अब तपाईँ टिचर हुनुहुन्छ है सर भने साथै उसले भोलिदेखि उसको लुवाई खै बदलिहाल्छ कि, है उसले फाटेको पेन लाउँदैन, उसले एकदम शिक्षक जस्तो, उसले के सम्झिन्छ आफैलाई, म के भएको छ आजदेखि शिक्षक, यसै उसले आफैलाई शिक्षक जस्तो बनाइहाल्छ। यस कारण मान्छेले जुन कुरामाथि विश्वास गर्छ त्यही कुराले उसको जीवनमा चाहिँ काम गर्न थाल्छ। तपाईँलाई प्रभुको आगमनप्रति चाहिँ एकदमै विश्वास तपाईँले गर्दै जानुभयो भने तपाईँले आफूलाई तयारी गर्दै लानुहुन्छ। संसारको यो दुनियाँभरको है हामीलाई सजिलोसँग अल्झाउने पापहरूलाई पन्स्याउँदै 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 मनमा हतार छ अनि तपाईँले संसारलाई भुल्दै जानुहुन्छ। तर प्रभुको आगमनको निम्ति तपाईँको मन चाहिँ हतारिएको छैन भने तपाईँले भुल्नै सक्नुहुन्न। संसारको सबै कुराहरूलाई यता पनि लिएको छ, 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 सबै बोकेको छ, भार बोकेर हिँडिरहेको छ। किन उसको मनमा के छैन, प्रभुको आगमनप्रति हतार छैन, अनि उसले सबै कुरा संसारको सम्झिन्छ। हा त्यो पनि सम्झियो, त्यो पनि सम्झियो। यसै कारण बाइबलमा यो दोस्रो पत्र चाहिँ किन लेखियो भनेदेखि यस्तो प्रकारको झुटा शिक्षा त्यहाँनिर आयो। प्रभु त आउनु त हुन्छ कि तर अहिले आइहाल्दैन, संसारमा धेरै कुरा हामीले गर्नुपर्छ, संसारमा धेरैले उद्धार पाउनुपर्छ भनेर नि हामीलाई बिस्तारो त्यो प्रभुको आगमनप्रति ढिलाइ शत्रुले हाम्रो मनमा अघि नै हालिदिएको हुनाले गर्दा विश्वासी लापकिलिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, सेवै आउँदैन, मेचै नखाइ बसिरहेको हुन्छ, हो उसले आफैलाई बप्तिस्मै नलि बसिरहेको हुन्छ। किनभने उसको मनमा प्रभुको आगमन ढिलाइ भन्ने कुरा सैतानले अघिबाट त्यो शिक्षा हालिदिइसकेको छ। यस कारण यो दोस्रो पत्रसको पत्री चाहिँ यो चाहिँ यो विशेष यो विषयमा लेखिएको हो।
कि हेर प्रभुको आगमन चाहिँ एकदम नजिक छ भन्ने कुरालाई तिमीहरूले जान्नुपर्ने, र तिमीहरूको मनमा चाहिँ शत्रुले यस्तो कुरा ल्याइदियो, प्रभुको अभाव ढिलै हुन्छ, अहिले भइहाल्दैन, धेरै कुराहरू संसारमा अझै हुनु बाँकी छ, धेरै कुराहरू हामीले संसारमा अझै देख्नु बाँकी छ भनेर नि शत्रुले हाम्रो मनमा चाहिँ त्यो ढिलाइपनको कुरा हालिदिन्छ। त्यसैले तपाईँ र म मलाई शैतानले ठग्छ त्यसो गरेर, यस कारण यहाँनिर प्रभु दास पत्रसले पत्रमा भन्छ, म तिमीहरूको त्यो सुतेको मनलाई म झकझकाउन चाहन्छु, म हल्टाउन चाहन्छु, तिमीहरू जाग है, तिमीले यसको लागि विश्वास गरेको प्रभु अहिले आउनुहुन्छ कि भरे आउनुहुन्छ, प्रभु चोर जस्तै आउनुहुन्छ, प्रभु अचानक आउनुहुन्छ, अनि प्रभु अचानक आउँदा, प्रभु चोर जस्तै आउँदाखेरि तिमीहरू तयारी भएन भने लाजमा पनि पर्छ त, शर्ममा पनि पर्छ त, है तिमीहरू दोषी भेटाइयो भने त्यतिखेर त बर्बाद पो हुन्छ त भनेर यहाँनिर भन्छ, उहाँ आउँदा तिमीहरू निर्दोष पाइन सक्नुहुन्छ। पढ्नुहोस् त तल 16 पत्रलाई, यहाँनिर दोस्रो है पत्रको पुस्तकमा यहाँनिर भन्छ है 15 पत्र कसो पढौँ, यहाँनिर हेर्नुहोस् है, प्रभु आउनु हुँदाखेरि चाहिँ तिमीहरू उहाँको सामु चाहिँ निर्दोष भेटाइने तिमीले प्रयत्न गर भनेको छ यहाँनिर 14 पद पढ्नुहोस् त। यस कारण तिमीहरू निर्दोष भेटाइने प्रयत्न गर है, प्रभुसँग जानको लागि तिमीहरू आफैलाई ठिकठाक राख्ने प्रयत्न गर। यस कारण आज हामीले परमेश्वरको वचन यी दिनहरूमा यति साह्रो सुन्छौँ, मजा मजा आउने कुराहरू हामी सुन्छौँ, तर प्रभुको अवाहीको विषयमा चाहिँ आज यति साह्रो शत्रुले यो वचन नबोल्नुको लागि प्रभुको दासहरूको मुख पनि बन्द गरिदिएको जस्तो क्या, प्रभुको आगमनको विषयमा अरू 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 विषयमा अरू अरू विषयमा आज हामीले कन्भोकेसनको थिमहरू पनि यसो हामीले सुन्नुपर्छ, आगमनको विषयमा थिमहरू आउँदैन, स्पेसल मिटिङको थिमहरू पनि यसो सुन्नुपर्छ, कतिवटा थिम गीतहरू बनाउनु भन्छ कि, अनि म अचम्म लाग्छ थिम यसो मलाई भनेपछि हेर्छु कि प्रभुको आगमनको कुराको विषयमा थिम चाहिँ हुँदैन, खालि त्यही मण्डलीमा मेलमिलापमा बस्नुपर्छ, एकतामा रहनुपर्छ, संसारमा त्यस्तै त्यस्तै कुराहरू प्रभुले आशिष दिनुहुन्छ, यस्तै कुराहरूको थिम, यस्तै कुराहरूको आधार वचनहरू हुन्छ, अनि त्यो आधार वचन आएपछि त त्यही वचनभित्र मात्रै बोल्नु पऱ्यो, प्रभुको दासहरू बाहिर बोल्नु परेन। त्यसैले हामीलाई बडाले के भन्नुहुन्थ्यो भिक्षुबाले भनेदेखि, पहिला पहिलाको पवित्र महासभामा त्यस्तो थिम हुन्थेन अरे, थिम हुन्थेन अरे, है त्यहाँनिर चाहिँ आयो अन्त भाइजीले प्रभुको दासहरू बोलाउँथ्यो अरे सबैले, को को आएको छ त्यहाँ, अनि सोध्थ्यो अरे तिमीसँग छ छ तिमीसँग वचन के भन्थ्यो अरे, छ भन्यो भने फेरि लु तिमीले वचन दे भन्थेन अरे, छ मसँग वचन भने हुन्छ म प्रार्थना गर्छु, त्यसपछि उहाँले प्रार्थना गर्नुहुन्थ्यो अरे, अनि उहाँलाई पनि पक्का परमेश्वरको आत्माले चाहिँ पक्का अराउँथ्यो यो मान्छेसँग चाहिँ साँच्चै वचन छ, अनि मात्र ल तिमी त्यसो भए भोलि वचन दे, अनि उसले उठेर उसलाई के विषयमा प्रभुले उसलाई बोलेको छ, उसले यस्तो प्रकारले वचनको प्रकाश ल्याउँथ्यो अरे, त्यो सेवा नै अचम्म, 9 दिन 9 प्रकारले परमेश्वरको दासहरूबाट नि प्रभु चाहिँ बोल्नुहुन्थ्यो अरे। अब अहिले त एउटा थिम राखिदिएको हुन्छ, अनि त्यो थिम रटेर आउनु पऱ्यो प्रभुको दासले पनि, अनि त्यो थिमभित्र बोल्नु पऱ्यो, यता घुमाएर त्यही थिम, यता घुमाएर त्यही थिममा ल्याउनु पऱ्यो, त्यहाँदेखि बाहिर है गयो भने अब के हुन्छ, विषयदेखि बाहिरिहाल्छ। त्यस कारण बडाले भन्नुहुन्थ्यो पहिला थिम हुन्थेन, अनि जो पाए त्यही परमेश्वरको दासले एकदम ठहराउँथ्यो तिमीसँग छ वचन, यस कारण अहिले मण्डलीमा के हुन्छ, वचन होस् यो मान्छे त ठुलो देशबाट आएको मान्छे हो, कम्ती मण्डलीलाई पैसा दिन्छ, फ्यामिली प्रेसर दिइहाल्नु यो मान्छेलाई, हो यसो हेरेर अर्को मान्छे, यो मान्छे पुरा कम्ती बाठो छ, पढेको पनि छ, यो मान्छेले एउटा चाहिँ दिइहाल्नु, यो मान्छे हाम्रो मान्छे हो नि त, यो मान्छे हाम्रो पक्षमा बोल्नेमा, यसलाई तिमी एउटा, आज त्यस्तो प्रकारले परमेश्वरको वचनहरू हुन्छ। तर पहिला त्यस्तो हुन्थेन अरे, प्रभुको दासहरू बोलाएर तिमीसँग वचन छ कि छैन, त्यसैले जब उनीहरू मण्डलीमा उठ्थ्यो, जब उनीहरूले परमेश्वरको वचन बोल्थ्यो अरे कि आमामा मण्डली यति साह्रो कायल हुन्थ्यो, यति साह्रो कायल हुन्थ्यो, पश्चातापले उनीहरूको हृदय चाहिँ के हुन्थ्यो, चूर्ण बनाउँथ्यो आफैले, यति मण्डलीले परमेश्वरको एउटा त्यो माथिबाटको त्यो आशिष एउटा
भरपुरी मन्ना पाएको मेरो अनुभव थियो अरे। तर आज हामी परमेश्वरको सेवामा जाँदाखेरि त्यस्तो समयहरू आज हामीले महसुस गर्न पाउँदैन। वचन दिने मान्छेहरू परमेश्वरको त्यो वचनहरू लिएर उठ्नुपर्ने, मण्डलीले केही न केही परमेश्वरको वचन आशिष पाउनुपर्ने, त्यो कुराहरू केही नपुगिआएको जस्तो मजाले गएर थपी थपीको नि के खाएर मात्रै आउने, तर जस्तो आयो त्यस्तै, जस्तो गयो त्यस्तै आयो, अझै बिग्रेर पायो। त्यसैले गर्दाखेरि याद गर्नुहोस्, हामीलाई चाहिँ शत्रुले नठगोस्। हामीले अरू कुरासँग सरकार राख्नु हुँदैन, एउटा कुरासँग सरकार राख, प्रभु आउनुहुन्छ अनि प्रभुसँग म जानुपर्छ। अनि प्रभुसँग जाने बेलामा चाहिँ यहाँ लोग्ने स्वास्नीको सल्लाह पनि हुँदैन, तिमीहरू मसँगै जानुपर्छ भन्ने कुरा नै हुँदैन। बाइबलमा चाहिँ एउटा दुईजना सुतेकोमा एकजना उठाइन्छ अर्को छोडिन्छ, दुईजना काम गर्दा चाहिँ एउटा जान्छ अर्को छोडिन्छ, हो? किनभने एउटाको मनमा हतार छ प्रभुको आगमनको लागि, अर्कोको मनमा हतारै छैन। त्यस कारण परमेश्वरको वचनले हामीलाई, परमेश्वर वचन हामीलाई चेतावनी दिन्छ, हामीलाई नठगोस् शैतानले, हामी नभर्मियौँ, हामीलाई शत्रुले चाहिँ धोकामा नपारोस्। हामी चाहिँ है आज जुन जुन कुराको लागि प्रभुले हामीलाई बोलाएको छ त्यो कुराप्रति हामीले फोकस राख्नुपर्छ। हामीले जहिले पनि प्रभुको अभाइको बाटोलाई हेरिरहनुपर्छ। अनि बाइबलमा त्यही कुरा लेखेको छ, प्रभु यीशु मसीह चाहिँ उहाँको आगमनको बाटो हेर्ने, उहाँका उद्धारको बाटो हेर्नेको लागि प्रभु आउँदै हुनुहुन्छ, होइन? हामीले त्यो हिब्रूको पुस्तकमा त्यो कुरा पाउँछौँ, 9:28 पदमा हुन्छ, उहाँको उद्धारको बाटो हेर्नेको लागि प्रभु आउँदै हुनुहुन्छ। प्रभुको छुटकाराको बाटो हेर्नेहरू, प्रभुको आगमनको बाटो हेर्नेहरूलाई प्रभु चाहिँ आज लिन आउँदै हुनुहुन्छ। त्यसैले हामी यो संसारमा नि हामी प्रभुको सेवा गर्दैछौँ कि हामीले यस्तो प्रकारले गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामीले संसारको यहाँ टिम बाँध्ने कुरा छैन। हामी संसारको धर्म कर्मको पछि लागेको होइन, हामीले कुनै धर्म मानिरहेका छैनौँ, तर हामीले प्रभुको आगमन हुँदा आफैलाई तयार पार्दछ। किनभने बाइबलमा लेखिएको छ यो आकाश पृथ्वी चाहिँ आगोद्वारा अब नष्ट हुन्छ भन्छ। याद गर्नुहोस्, यो संसारलाई हामी देख्दैछौँ नि बाइबलमा, यो चाहिँ आगोको लागि साँचिएको छ भन्छ। त्यही वचनद्वारा पृथ्वी जल प्रदा नाश भएर, त्यही वचनद्वारा यो संसार चाहिँ आगोको लागि साँचिएको छ। यो संसार त सुहा भएर जलेर पो जान्छ त प्रिय, यो घरहरू एक दिन आगोले खत्तम पार्छ त, यो घरहरू उठाइँदैन स्वर्गको राज्य, यो जमिनहरू उठाइँदैन स्वर्गको राज्य, यो सब आगोले सुहा पार्छ। तर तपाईँ र मलाई प्रभुले नआउँदै हुनुहुन्छ। परमेश्वरको निम्ति आज तपाईँ र म चाहिँ कति प्रियहरू हुँ, त्यस कारण उहाँले हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। त्यसको निम्ति चाहिँ हामीले आफूलाई तयार राख्नुपर्छ। तपाईँले संसारमा आफैलाई संसारको कुराहरूमा भुलाइराख्नु भएको छ भने प्रभु आउनुहुँदा तपाईँ छोडिनुहुन्छ, लाजमा परिन्छ, शत्रुले ठग्छ तपाईँहरू मलाई पनि। अनि ठगिएपछि चाहिँ नि यति नमजा हुन्छ पो त, है है, जब नि म ठगिन्न भन्ने मान्छे चाहिँ ठगिएको थाहा पाएपछि कम्ती विश्वास लाग्दैन त, कस्तो म ठगिएँ भनेर, कस्तो हुँदो रहेछ। एकपल्ट त्यस्तो भयो मलाई क्या, ठगिसकेपछि म हतपत्त मलाई कहाँ ठग्नु सक्छ भन्छौँ नि अब हामी, निकै चतुर जस्तो लाग्छ, भाटो जस्तो लाग्छ। तर एकपल्ट म ठगिएको थाहा पाउँदाखेरि कम्ती नमिठो लागेन आफैलाई। बराइनमा सेवा हामी गर्नु गयौँ, अनि सेवा सबै सिधेपछि अन्तिममा जानुभन्दा अघिल्लो दिन चाहिँ फ्री टाइम, अन्त फ्री टाइम थियो, अन्त एउटा त्यहाँनिर मार्केट थियो, अनि त्यहाँ चाहिँ म निस्केँ। अब एकछिन किन बस्नु कोठा भनेर निस्केर, अब भोलि त फर्किने भन्ने म आएँ, लखरक लखरक लख जाँदै त्यसो हेर्दै, अब त्यहाँ ठाउँ भोलि फर्किने। एउटा मान्छे आयो मेरो छेउमा, स्मार्ट मान्छे, एकदम कालो ठुलो गाडी, एकदम महँगो गाडीको अगाडि उभिरहेको थियो, हेर्दा पनि त्यो मान्छे पुरा खानदानी मान्छे, अनि छेउमा आएर मसँग बात माऱ्यो। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई अप्ठ्यारो लाग्दैन भने भन्यो, अनि यत्रो मान्छे मसँग आएर भन्यो, हजुर किन अप्ठ्यारो मान्नु भन्नुहोस् न, तपाईँ टुरिस्ट होला होइन, घुम्न आउनु भएको होला, हजुर भन्यो। तपाईँको मैले एउटा सानो समस्या देखेँ भने, के देखेँ भन्दा यो पोतो देखेछ क्या, उसले यो जुन तपाईँको पोतो छ नि, यो चाहिँ पेटको बिरामको कारणले। मैले धेरैजना मान्छेलाई देखेँ कि, मलाई पनि पुरा पहिला यस्तो थियो, तर यसको लागि एउटा दबाई खाएँ चट्टै नि, यहाँनिर चाहिँ त्यो पाऊँ, म पनि साउदीको मान्छे, यहाँ चाहिँ म घुम्नु मात्रै आएको, र यहाँ एउटा दबाई पाउँदो रहेछ, मैले लगेँ, यति राम्रो भयो भने है, मान्छेले क्या हो, शैतान त कस्तो छ, चलाक्छ नि त,
अन्त त्यस्तो राम्रो, साँच्ची नै मलाई पेटको बिराम घरिघरि भइबस्छ। अन्त तपाईँलाई अप्ठ्यारो लाग्दैन भने ऊ त्यहाँ दोकानमा तपाईँले महँगो पर्दैन, त्यहाँ सानो किनेर लानु सक्नुहुन्छ। अन्त ठिकै छ भने मैले, हुन्छ भने आउनुहोस् मै देखाइदिन्छु भने लग्यो है। भिडभाड भएको दोकानमा गएँ, दोकानमा गएको 5 दिनारमा यत्रो बट्टामा दबाई दियो। अन्त 5 दिनार मैले दिएँ, त्यो दबाई लिएँ मैले। त्यहाँदेखि अब त जान्छ होला भनेको त त्यो मान्छे त, तपाईँले अब यो दबाई किन्नुभयो, योसँग अलि मिसाउने अर्को दबाई पनि छ, त्यो चाहिँ यहाँ पाउँदैन फेरि, ऊ त्यो दोकानमा पाउँछ भने आउनुहोस् म लगिदिन्छु। म त यत्रो विदेशमा यस्तो खातिर गर्दैछ यो मान्छेले, मलाई खुसी भयो नि। अन्त गएर त्यो यति यति चिज थियो मलाई दिएको, त्यसमा चाहिँ त्यो झिङ्गाको टाउको जति जति यति चिरिक। उसले भने यो तपाईँले सबै यो 7 वटा खालको फिटिदिउँ भने, मैले उसले भने मैले सम्झेँ यति त 5 दिनार दिएँ भने झिङ्गाको टाउको जति त सबै भयो भने पनि 5 दिनार भने पनि भइहाल्छ नि, हुन्छ भने उसले लगाएर मजाले फिटेर दियो मलाई। भरे त 50 दिनार माग्यो ला। अन्त म त अकमक्क त्यतिखेर हुन्छ, तपाईँसँग पैसा छैन भने म तिर राखिदिन्छु, पछि तपाईँले मलाई दिँदा हुन्छ भन्छ। फेरि अब कहाँ त्यो मान्छेको ऋण आउनु अब है, होइन होइन भने मैले अनि 50 दिनार दिएँ, 55 दिनार। त्यसपछि ल हुन्छ तपाईँले एकदम ऊ गर्नुहोस् है, मलाई कल गर्नुहोस्। कति मान्छेले मलाई आफ्नो देशमा गएर धन्यवाद भनेको छ, मखै भयो। चुबो लागेर गएँ, मनमा सोचेँ अब 55 दिनार गयो, 1 दिनारको 303 रुपियाँ हुन्छ, थुप्रै पैसा गयो। अन्त भोलिपल्ट अब एयरपोर्ट जाँदैछु, दाजुहरू पुऱ्याउनु जाँदैछ, ब्रदर यहाँ त कस्तो स्मार्ट ठगहरू पो छ त भने मलाई चिसो भयो। ला कस्तो खालको ठग छ ब्रदर, अब यहाँ त ठुलो गाडीको अगाडि स्मार्ट मान्छे बस्छ, यसो हेर्छ त्यो मान्छेलाई, अनि यसो हेर्छ यसको तपाईँले यस्तो भएको रहेछ भन्छ, अनि यो दोकानमा किन छ, त्यो दोकानमा किन छ, त्यहाँको सेटिङ छ, बुर्को ठग्छ भने कि मनमा यति साह्रो मलाई विश्वास भयो, म के भएको रहेछु, म जस्तो भाटो पो ठगेँ भने भन् कम्ती विश्वास भएन। मनमनमा हाँसेँ म है, मनमनमा लाज पऱ्यो, अब म ठगिएँ नि हजुर भन्नु भए। त्यस कारण हेर्नुहोस् है, जब हामी ठगिन्छौँ त्यतिखेर हामीलाई साह्रै नमजा आउँदो रहेछ क्या, के भएको मैले सोधेको भए हुन्थ्यो नि त, उनीहरूले हिजो भनिदिएको भए त हुन्थ्यो नि भने जस्तो हो नि त आफूले। त्यस कारण बाइबलमा भन्छ कि परमेश्वरको जन विश्वासीहरूलाई चाहिँ शैतानले चालै नभए ठग्छ, यस्तो प्रकारले ठग्छ कि म ठिकै छु भन्छ, उफ्री उफ्री वचन नै छ ठिकै छु म भन्छ, र शैतानहरूलाई यस्तो प्रकारले ठगिरहेको। त्यस कारण आज हामी धोकामा पर्नु हुँदैन, हामी ठगिनु हुँदैन, हामीलाई शैतानले विभिन्न प्रकारले ठग्नु खोज्छ। यस कारण यो दोस्रो पत्रसको पत्री चाहिँ यसकारण यो विषयमा लेखिएको थियो कि त्यहाँनिर चाहिँ परमेश्वरको छोरा शरीरको सम्बन्ध चाहिँ प्रभुको आगमनसँग थियो, यस्तो दुःख कष्ट खपेर खेदो सतावट निन्दा सहेर प्रभुलाई नछोडी नत्यागिकन पछ्याइरहने विश्वासीलाई शैतानले थाहा पाए, ए यिनीहरूलाई त दुःख दिएर यिनीहरूलाई कष्ट दिएर त कहाँ यिनीहरू प्रभुलाई छोड्दो रहेछ, झन् पो बोल्ने हुँदो रहेछ त, तर यिनीहरू अर्को प्रकारले ठग्नु पर्यो, स्मार्ट प्रकारले ठग्यो शैतानले, आएर प्रभुका अवाहीको विषयमा अलमल बनाइदियो। अहिले त भइहाल्दैन नि, पिता पुर्खादेखि कुरा आएको, ऊ प्रभुको प्रेरितहरूले नै त्यतिखेर पनि आगमनको कुरा गरेन, खै त अहिले हुँदैन, शैतानले हाम्रो मनमा त्यस प्रकार ढिलाइ पनि ल्याइदिन्छ, अनि हामी संसारका कुराहरूमा लिप्त हुन्छौँ, संसारमा आज हामी व्यस्त हुन्छौँ, संसारको कुराहरूमा हामी चाहिँ आज हराएर गइरहेका हुन्छौँ, अनि त्यतिखेर प्रभु अचानक आउँदाखेरि के हुन्छ, हामी संसारमा हराइरहेको बेला, संसारको कुरामा अल्मलिरहेको बेला प्रभु आउनुभयो भने त्यतिखेर तपाईँहरू कति नमिठो ठगिन्छौँ। यसैले हामी ठगिनु हुँदैन, ठगिनु हुँदैन, हामी शैतानलाई भन्नुपर्छ आजदेखि, ए शैतान तैँले मलाई मजाले ठग्दै थिएछस्, तर अब तैँले ठग्नु सक्दैनस्, प्रभु अहिले आउनुहुन्छ कि भरे आउनुहुन्छ, मैले आफूलाई तयार राख्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँ र म प्रभुको छोराछोरीहरू संसारमा छौँ, हामी विभिन्न ठाउँमा छौँ, तर हाम्रो मनमा चाहिँ एउटा कुराको
जहिले पनि त्यो कौतुहलता भन्छ क्या है, त्यो त्यो मनमा खुल्दुली भइराख्नुपर्छ, प्रभु आउनुहुन्छ है, प्रभु आज आउनुहुन्छ कि बा, भोलि आउनुहुन्छ कि बा, भरे आउनुहुन्छ कि बा, जहिले पनि प्रभुको आगमनप्रति हाम्रो मन चाहिँ चनाखो राख्नुहुन्छ। त्यस कारण एउटा कुरा लेखेको छ श्रेष्ठ गीत पुस्तकमा आउनुहोस् त है, आज म त सुतिरहेको छु तर मेरो मन चाहिँ मेरो प्रेमीको प्रेममा जागेको छ भन्छ होइन। आउनुहोस् यहाँ कति पदमा छ श्रेष्ठ गीतमा, श्रेष्ठ गीत यस्तो आउनुहोस् है, यहाँनिर भन्छ क्या, म निदाइरहेको छु तर मेरो मन चाहिँ उहाँको प्रेमको निम्ति जागिरहेको छ भन्छ होइन। यहाँनिर पक्नुहोस् यहाँ कति पदमा छ भने नि श्रेष्ठ गीत कति पदमा छ भने हजुर पाँचको पाँचको दुई पदमा रहेछ, लु पढ्नुहोस् त पाँचको दुई, म त निदाइरहेको छु तर मेरो हृदय जागिरहन्छ, यो त मेरो प्रियको स्वर हो, यसो भन्दै ढकढकाइरहनु भएको छ मेरो बहिनी, मेरो प्रिय, मेरो ढुकुर, मेरो निष्कलिङ्गता, मेरो निम्ति खोलिदेऊ, शीतले यहाँनिर के भन्छ, म चाहिँ सितिरहेको छु तर मेरो मन चाहिँ के गरिरहेको छ अरे, जागिरहेको छ, मेरो मेरो कानले सुन्दैछ, ढोका ढक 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 गर्दैछ, अनि त्यो ढोका ढक ढकाउने चाहिँ मेरो प्रेमी हो, उहाँले भन्दैछ खोलिदेऊ मेरो लागि ढोका खोलिदेऊ है। कोही बेला त्यस्तो हुन्छ नि, हामी सुतिरहेको हुन्छौँ तर मन चाहिँ जागिरहेको हुन्छ, आँखा चिम्बा गरेर लड्छौँ, मन चाहिँ जागिरहेको हुन्छ, अनि हामी सानो कुरा केही भए पनि थाहा भइहाल्छौँ, कोही बेला सुतिरहेको निदाइरहेको जस्तो आँखा चिम्मा छ तर मन चाहिँ जागिरहेको हुन्छ। यसैले यहाँनिर भन्छ म निदाएको छु तर मेरो मन चाहिँ जागिरहेको छ है, मेरो है प्रेमीको स्वर मेरो कानले सुनिरहेको छ, त्यो ठक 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 त्यो ढोकामा ढकढकाएको मैले सुन्दैछु। यस्तो हुन्छ कोही बेला हाम्रो घरको है, आज बाउ घरबाट बाहिर गएको छ, राति आउँछ भने आमाहरू सुतेकै हुँदैन, हाँ बेडमा गएको हुन्छ, लडिरहेको हुन्छ, तर उसलाई उसको कान चाहिँ है सराख्य गर सराख सुरु गऱ्यो भने नि ए घरको बाउ आयो कि क्या हो है, उता ढोका खतराकै गरेर आयो कि क्या हो, उसको मन चाहिँ जागिरहेको हुन्छ, नानीहरू बरु सुत थाहा हुँदैन तर त्यो घरको आमा चाहिँ आफ्नो श्रीमानलाई पर्खिरहेको हुन्छ। त बाइबलले भन्छ आज हामी प्रभुको छोराछोरी चाहिँ त्यस्तो हुनुपर्छ, हाम्रो मन चाहिँ जहिले पनि जागिरहनुपर्छ। यसैले पत्रसले भन्छ म तिमीहरूको मनलाई म जगाउँछु भन्छ, पढ्नुहोस् त तिनको एक पद, निदाएको छ है तिमीहरूको मन, जाग्नुपर्छ, तिम्रो प्रेमीको स्वर सुन्नुपर्छ तिमीले, त्यो प्रभुको खटखटाहटको आवाजलाई सुन्नुपर्छ है तिमीले, यदि सुन्यौ न भुसुक्कै निदायो भनेदेखि चाहिँ तिमी लाजमा पर्छ। पढ्नुहोस् त दोस्रो पत्र तिनको एक, अघि हामीले पढ्यौँ हे प्रियहरू हो, तिमीहरूको मनलाई म जगाउन चाहन्छु, तिमीहरूको मनलाई म झकझकाउन चाहन्छु, कहीँ निदाउँदैछौ कि वा, तिमीहरूको है प्रेमीको स्वर सुन्नबाट चुक्दैछौ कि, त्यो है आज ढोकामा ढकढकाइरहेको त्यो ढकढकलाई सुन्नुभयो छोड्यो कि। यस कारण प्रभुको अवाहीको विषयमा हामीले जहिले पनि सुन्नुपर्छ, हाम्रो मनमा ढकढक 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 गर्नु, प्रभु अहिले आउँछ, बा प्रभु आउनुभयो कि है, बा प्रभु पो आउनुभयो कि अचानक, आज हाम्रो मनमा त्यस्तो प्रकारको एउटा प्रभुको आगमनप्रति चाहिँ उत्कट इच्छा राखेर हामीले सेवा गर्नुपर्छ। संसारमा उहिले कुनि के गरे अरे, ऊ त्यहाँकोहरूले कुनि के गरे अरे, त्यो मण्डलीले के गरे अरे, यो सबै विषयमा हामीलाई मतलब छैन। यो संसारको जस्तो सुकै मण्डली होस् त्यो जाँदैन स्वर्ग, संसारमा यो ठुल्ठुलो घरहरू सबै आगोले खत्तम पार्छ है, एन्टी क्राइस्टले पछिबाट यो क्लब घर बनाउँछ के गर्नु थाहा हुँदैन, तर प्रभुको अवाईमा चाहिँ तपाईँहरू म छोडिनु हुँदैन। यत्रो मान्छेहरू त छोडिन्छ है, उनीहरूले के भन्छ पर्वा छैन, तर त्यो मान्छे जान्छ जो जागो रहन्छ। यसैले गर्दा तपाईँहरू म चाहिँ ठगिनु हुँदैन, सैतानले ठग्छ। त्यसमा कति आज पत्रसले प्रभुको दास पत्रसलाई पवित्र आत्माले त्यो कुरा देखायो, यस्तो दुःख कष्ट खेदो निन्दा सहेर विश्वास गर्यो, प्रभुलाई पायो, प्रभुलाई पछ्याइरहेकै छ,
तर शैतान यिनीलाई ठग्दैछ। अचानक प्रभुको अवाय भयो भने त यिनीहरू त छोडिन्छ। त्यसैले हाम्रो हृदय चाहिँ नि प्रभुको अवायको लागि तयारी हुनुपर्छ है। ल, प्रभुले हामीलाई साथ गरेको ल सबैलाई जय मसीह।